एकदम ठिक छ, ठिक छ। ओके, थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो तारमा सरलाई। र नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्ण जीवन परिवर्तनकारी सर्भिस म्याडमहरू लगायत स्वास्थ्य प्रेमी डिएक्सन प्रेमी सम्पूर्णलाई म मेरो तर्फबाट नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर डाक्टर लिम सोजिनलाई। उहाँकै कारणले गर्दाखेरि हामी आज यस क्षेत्रमा डिएक्सनको थ्रोबाट धेरै कुराहरू सिक्ने सिकाउने क्रम अगाडि बढिरहेका छौँ। र विशेष विशेष धन्यवाद दिनुपर्ने हुन्छ हाम्रो जुन एनडिएसओसी को म्यानेजमेन्ट टिम सम्पूर्णलाई। मेरो आवाज सुनिरहनु भएको छ सर, क्लियर? एकदम ठिक छ सर, एकदम ठिक छ। ओके, थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो तारा सरलाई पनि। र हामीले गएका हप्ता अर्थात् जुन अघिल्लो सेसनमा स्वास्थ्यको बारेमा केही कुराहरू गरेका थियौँ। स्वास्थ्य भनेको के हो र स्वास्थ्य हुनको लागि के कस्ता कुराहरू गर्नुपर्छ र के कस्ता कुराहरू हामीले चाहिँ सेवन गर्नुपर्छ भन्ने कुराहरूको बारेमा चर्चा परिचर्चा गरेका थियौँ। स्क्रिन सेयर गर्न मिल्छ भने ओपन गरिदिनु होला सर है। ओके सर, ओके, ओपन भइसकेको छ, स्क्रिन सेयर गर्न ओके, सक्नुहुनेछ। थ्याङ्क यू सो मच। र आज चाहिँ हामी रोगको कारण, रोग कसरी लाग्छ होइन, किन रोग लाग्छ भन्ने कुराको बारेमा चाहिँ हामी थोरै कुराहरू गर्दैछौँ। जहाँसम्म लाग्छ यहाँहरू सुन्नको लागि एकदम इच्छुक हुनुहुन्छ होइन, बुझ्नको लागि, सिक्नको लागि। र त्यसै क्रममा चाहिँ हामीहरू आज यो डिएक्सन कम्पनीको मार्फतबाट धेरै कुराहरू सिक्ने, सिकाउने र आफूले जानेका कुराहरू अरूलाई चाहिँ जुन सेयर गरेर अरू साथीहरूको पनि जीवन चाहिँ एकदम उज्जवल होस् भन्ने एउटा सोचले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र ओके, हामीले अस्तिको दिनमा यी कुराहरू चाहिँ यहाँबाट गरेका थियौँ। स्वास्थ्य हुनको लागि आवश्यक कुराहरू र स्वास्थ्य भनेको के हो भन्ने कुरा चाहिँ हामीले चर्चा परिचर्चा गरेका थियौँ। यी कुराहरूलाई पक्कै पनि यहाँले बुझ्नुभयो होला भन्ने आशा पनि राखेको छु। र सन्तुलित आहारको बारेमा कुरा गरेका थियौँ। हामीहरूले दैनिक रूपमा के कस्ता कुराहरू चाहिँ खाइरहेका छौँ, के कस्ता कुराहरू चाहिँ हामीले भोजन गरिरहेका छौँ र हामीले खाएका खानेकुराहरू ठिक छ कि छैनन् भन्ने कुरा पनि हामीहरूले अस्तिको दिनमा, अस्तिको सेसनमा कुरा गरेका थियौँ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला यहाँसम्म भन्ने आशा गरेको छु। र के कति जुन खाद्य वस्तुहरू चाहिँ हामीले के कति चाहिँ मिलाएर खान सकिन्छ र कसरी खाँदाखेरि चाहिँ हाम्रो खाना चाहिँ एउटा सन्तुलित आहार हुन्छ भन्ने कुराको बारेमा पनि चर्चा परिचर्चा गरेका थियौँ। र आज हामी रोग लाग्नुको कारणहरू होइन र रोग कसरी लाग्छ भन्ने कुराको बारेमा केही कुराहरू गर्नेछौँ। र यहाँ मैले देखाएको छु रोग लाग्नुको कारण भनेको दुई कारणले लाग्छ मानव शरीरमा। एउटा विषादी टक्सिन अर्थात् प्रणाली असन्तुलनको कारणले, सिस्टम इम्ब्यालेन्सको कारणले गर्दाखेरि मानव शरीरमा रोगहरू लाग्ने गर्दछ। र रोग भन्नाले सजीव प्राणीहरूको शरीरमा देखिने असामान्य अवस्थालाई बुझाउँछ भने रोग विभिन्न दृश्य तथा अदृश्य वस्तुहरू अर्थात् किरा तथा कीटाणुहरूको आक्रमण नै रोग हो हैन। हजुरहरूले केही कुराहरू यदि नोट पनि गर्न चाहनुहुन्छ भने नोट पनि गर्न सक्नुहुन्छ। र परापूर्व कालदेखि नै मानिसहरूले रोगको कारण पत्ता लगाउने क्रममा अनेक सिद्धान्तहरू प्रतिपादन गरेका छन्। विभिन्न चिकित्सा पद्धतिमा आफ्नै
भाषामा अनेक कारण देखाए तापनि अन्तिममा सबै कुरा मिलाएर एक शब्दमा भन्ने हो भने रोगको कारण भनेको टक्सिन हो, हैन? पक्कै पनि बुझ्नुभयो होला। रोगको कारण पत्ता लगाउने क्रममा अनेक सिद्धान्तहरू प्रतिपादन गरेका छन्। विभिन्न चिकित्सा पद्धतिमा आफ्नै भाषामा अनेक कारण देखाए तापनि अन्तमा सबै कुरो मिलाएर एक शब्दमा भन्ने हो भने रोगको कारण भनेको टक्सिन हो, हैन? र टक्सिन भनेको कुनै पनि किसिमको वस्तु जुन शरीरको आफ्नो नभइकन रोगको कारणले बढ्दछ, त्यो नै टक्सिन हो। टक्सिन भनेको कुनै पनि किसिमको वस्तु जुन शरीरको आफ्नो नभइकन विभिन्न रोगका कारणले बढ्दछ, त्यो नै टक्सिन हो, हैन? र टक्सिन जीवित र निर्जीव दुवै वस्तुबाट आउन सक्दछ। जीवित वस्तुबाट आउने टक्सिनले तुरुन्त केही दिन या केही हप्ताभित्रमा त्यसले चाहिँ रोग देखाउँछ भने निर्जीव वस्तुबाट आउने धेरैजसो टक्सिन पहिले हाम्रो शरीरभित्र गएर एक ठाउँमा जम्मा हुँदै जान्छ र जम्मा भइसकेपछि जब लामो समयसम्म त्यो यथावत रूपमा एक ठाउँमा जम्मा भएर बसिसकेपछि लामो समयपछि जुन एउटा रोगको रूपमा देखा पर्छ भने त्यो निर्जीव वस्तुबाट आएको टक्सिन हो। जस्तो कि जुन यो लामो समयपछि देखा पर्ने भएको कारणले गर्दाखेरि यसलाई दीर्घरोग पनि भन्ने गरिन्छ। यो चाहिँ दीर्घरोगको रूपमा पनि लिन सकिन्छ यसलाई चाहिँ, हैन? र त्यसै गरी जुन दीर्घरोग चाहिँ जस्तै क्यान्सर भयो, दम, मधुमेह, हैन, उच्च रक्तचाप इत्यादि चाहिँ यो एउटा दीर्घरोगको रूपमा चाहिँ लिन्छ, जुन चाहिँ हामीले चाहिँ दैनिक रूपमा विभिन्न वस्तुहरू, विभिन्न खाद्य पदार्थहरू सेवन गर्दै जाने क्रममा हाम्रो शरीरमा विभिन्न किसिमका किरा अथवा कीटाणुहरू या जीवित होस् या निर्जीव दुवै किसिमको चाहिँ हाम्रो शरीरभित्र चाहिँ खाद्य वस्तु लगायत पानी, हावा, हैन, विभिन्न प्रक्रियाबाट चाहिँ हाम्रो शरीरभित्र जुन यो एउटा टक्सिन भन्ने चिज प्रवेश गरेपछि विभिन्न किसिमका समस्याहरू हाम्रो जीवनमा, हाम्रो शरीरमा, जुन एउटा मानव शरीरमा चाहिँ आउने गर्दछ। कुनै कुनै रोगहरू क्षणिक हुन्छन् भने कुनै कुनै रोगहरू चाहिँ एकदम लामो समयसम्म रहने र ती रोग लागिसकेपछि ती रोगलाई चाहिँ एकदम ठिक गर्न नसकिने खालका रोगहरू पनि मानव शरीरमा लाग्ने गर्दछन्। जुन लामो समयसम्म लाग्ने रोगहरू भनेको दीर्घकालीन रोग हुन्। ती रोगहरू भनेको क्यान्सर, दम, मधुमेह, हैन, उच्च रक्तचाप, विभिन्न किसिमका रोगहरू छन् र ती रोगहरू लाग्ने गर्दछ। र विशेष गरी भन्नुपर्दाखेरि मानव शरीर एउटा कोष मिलेर अङ्ग र अङ्ग मिलेर प्रणाली र प्रणाली मिलेर एउटा मानव शरीरको संरचना बनेको हुन्छ, जसलाई एउटा प्राकृतिक हिसाबले जुन सम्पूर्ण जुन अङ्ग, जुन कोष, प्रणाली, हैन, जति पनि छन् ती सबैले आफूले आफ्नो आफ्नो कार्य गर्दै जान्छन्। आफ्नो आफ्नो कार्यहरू भनेको आफैले गरेको हुन्छ र विशेष गरी मानव शरीरमा रोग लाग्नुको कारण भनेको एउटा यहाँ विषादी भनेर यहाँले देखिरहनु भएको छ र अर्को भनेको प्रणाली असन्तुलन, हैन? र विषादी
भनेको चाहिँ कस्तो त भन्दाखेरि हाम्रो शरीरलाई नचाहिने आवश्यक भन्दा बढी वस्तुहरू शरीरभित्र जुन जान्छ भने हाम्रो शरीरलाई आवश्यक भन्दा बढी जुन नचाहिने वस्तुहरू चाहिँ हाम्रो शरीरभित्र जान्छ भने त्यसले शरीरमा विष जम्मा गर्दछ। त्यसलाई नै विकार वस्तु भनिन्छ, अर्थात् त्यसलाई नै विषादी भनिन्छ। किन भन्दाखेरि हाम्रो शरीरलाई जति मात्रामा कुनै पनि खाद्य वस्तु होस् या कुनै पनि चिज, पानी होस् या कुनै पनि चिज हाम्रो शरीरलाई चाहिने भन्दा बढी मात्रामा भइसकेपछि त्यही चिज नै एउटा विष बन्छ, एउटा विषादिक रूपमा परिणत हुन्छ। त्यो एउटा विकार वस्तु हो जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई असन्तुलन गर्ने काम गर्दछ। विषादीको कारणले हाम्रो शरीरलाई अस्वस्थ बनाइदिन्छ र हामीले लिने जुन प्रदूषणयुक्त हावा, हामीले पिने पानी, यो विभिन्न किसिमका रासायनिक केमिकलहरूको मिश्रणबाट बनेका विभिन्न वस्तुहरू हैन, ती वस्तुहरूले चाहिँ हाम्रो शरीरमा गएर बिस्तारै बिस्तारै एउटा जुन ठाउँ बनाउँछ, जुन ठाउँमा गएर चाहिँ थोरै थोरै मात्रामा केही मात्रामा चाहिँ जम्मा भएर बस्छ र त्यही जम्मा भएर बसेको वस्तु बिस्तारै बिस्तारै एउटा विषादीको रूपमा परिणत हुन्छ। जबसम्म हामीलाई थाहा हुँदैन जुन निर्जीव वस्तुहरू हुन्छन् ती वस्तुहरू भनेको लामो समयपछि मात्र हाम्रो शरीरमा त्यसले एउटा इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि लामो समयपछि चाहिँ हामीलाई थाहा हुन्छ हैन। र विशेष गरी त हामी मानव जातिहरूमा विभिन्न किसिमका बानीहरू, विभिन्न किसिमका लतहरू हुन्छन्, जसमा चाहिँ कुलतको हैन, मद्यपान, धूम्रपान, विभिन्न किसिमका जुन कारणले गर्दाखेरि पनि हाम्रो शरीरमा शारीरिक अवस्थालाई चाहिँ एउटा प्राकृतिक रूपले चाहिँ क्रियाकलाप गर्न नदिने भएको कारणले, प्राकृतिक रूपमा क्रियाकलाप गर्नलाई चाहिँ बाधा ल्याउने भएको कारणले बिस्तारै बिस्तारै त्यही वस्तुहरूले हाम्रो शरीरलाई बिरामी बनाउँदै जान्छ हैन। र जुन बिरामी बनाउने अवस्थालाई जबकि हामीले यी वस्तुहरू हामीले सेवन गरिरहेको छौँ भने बिस्तारै बिस्तारै हाम्रो शरीरमा अस्वास्थ्य वृद्धि हुँदै जान्छ, स्वास्थ्य एकदम कम हुँदै जान्छ, हामीलाई थाहा हुँदैन। जबकि एउटा कोष तन्तु हैन र अर्गानमा गएर चाहिँ यसले बिस्तारै बिस्तारै इफेक्ट गर्छ र सानो सानो कुराहरू हामीलाई त्यति ध्यान हुँदैन। जब एकैचोटि जुन विषादीले एउटा ठुलो रूप लिन्छ तब गएर चाहिँ हामीलाई थाहा हुन्छ हैन। र अर्को कुरा भनेको प्रणाली असन्तुलन भएर पनि हाम्रो शरीर बिरामी हुने गर्दछ, हाम्रो शरीरमा रोग लाग्ने गर्दछ। जस्तै सिस्टम इम्ब्यालेन्स भनेर भनिन्छ हैन। जस्तो कि हाम्रो शरीरलाई चाहिने भन्दा धेरै वस्तुहरू, जुन शरीरलाई चाहिने भन्दा पनि अनावश्यक वस्तुहरू हाम्रो कोषमा गएर जम्मा हुँदा र जुन हाम्रो कोषमा गएर चाहिँ जुन शरीरको कोषभित्र गएर जम्मा भइसकेपछि प्रणालीले चाहिँ राम्रोसँग काम गर्न सक्दैन। जब प्रणालीले राम्रोसँग काम गर्न नसकेपछि प्रणालीमा अटोमेटिकली रूपमा चाहिँ प्रणाली असन्तुलन हुन आउँछ हैन। र प्रणालीले नियमित रूपमा गर्नुपर्ने कामहरू राम्रोसँग गर्न सक्दैन। जुन प्रणालीले आफ्नो कुनै पनि प्रणाली मानव शरीरमा लगभग 10 देखि 11 वटा प्रणालीहरू छन् र ती प्रणालीहरूले आफ्नो कार्य आफैले प्राकृतिक हिसाबले गर्नुपर्ने कार्यहरू जब प्रणालीमा असन्तुलन आइसकेपछि प्रणालीले आफ्नो कार्य सही हिसाबले, राम्रो हिसाबले गर्न सक्दैन भन्ने विभिन्न किसिमका रोगहरू चाहिँ त्यहाँबाट हाम्रो शरीरमा सिर्जना हुने गर्दछ। जस्तो कि
रक्त सञ्चार प्रणालीले रगतको शुद्धिकरण गर्न र कोषमा शुद्ध रगत पठाउन सकेन भने त्यहाँबाट चाहिँ ब्लड प्रेसर हाई, ब्लड प्रेसर लो हैन, त्यसै गरी मुटु कलेजो सम्बन्धी समस्याहरू चाहिँ तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो शरीरमा देखा पर्छ। त्यसैले पहिलो कुरो त हाम्रो प्रणाली सन्तुलन हुनुपर्दछ। यदि प्रणाली सन्तुलन नहुने हो भने हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू लाग्छन्, जुन रोगले गर्दाखेरि हाम्रो शरीर अस्वस्थ हुन्छ हैन, हाम्रो शरीर असन्तुलन हुन्छ र अस्वस्थ हुन्छ र बिमारी हुन्छ। त्यसैले गर्दाखेरि अर्को कुरा भनेको जुन पाचन प्रणालीले जुन कार्य गर्नुपर्ने थियो ती कार्यहरू पाचन प्रणालीले राम्रोसँग गर्नु सकेको छैन भने ती अवस्थामा हाम्रो शरीरमा या हाम्रो कुनै पनि अङ्गहरूमा विभिन्न किसिमका समस्याहरू देखा पर्न थाल्छन्, जसमध्ये पाचन प्रणालीले राम्रोसँग काम गर्न सकेन भने ग्यास्ट्रिक, अल्सर, कब्जियत जस्ता समस्याहरू पनि देखा पर्न थाल्छन्। त्यसैले पाचन प्रणालीले गर्नुपर्ने काम जुन पाचन प्रणालीले गरिरहेको छैन भने हाम्रो शरीर त्यसै पनि अस्वस्थ हुन्छ र यी कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ हैन। त्यसै गरी स्नायु प्रणालीले राम्रोसँग काम गर्न सकेको छैन भने त्यहाँ पनि विभिन्न समस्याहरू आउँछन्, जस्तो कि स्नायु प्रणालीले जुन हिसाबले आफ्नो कार्य गर्नुपर्ने थियो ती कार्य स्नायु प्रणालीले गर्न सकेको छैन भने त्यहाँ चाहिँ हाम्रो ब्रेनमा चाहिँ ब्रेन क्यान्सर जस्ता, ब्रेन ट्युमर जस्ता र डिप्रेसन जस्ता समस्याहरू चाहिँ देखा पर्न थाल्छन्, जुन समस्याहरू चाहिँ आउन थाल्छन् हैन। र विभिन्न अध्ययन अनुसन्धानले पनि यही प्रमाणित गरिसकेको छ कि मानव शरीर यदि स्वस्थ रहने हो भने मानव शरीरमा भएका जुन साना साना कोषहरू जुन कोषलाई चाहिँ सफा र स्वास्थ्य बनाइराख्नु पर्दछ, यदि सफा र स्वास्थ्य बनाइराख्ने हो भने कुनै पनि रोगले चाहिँ हाम्रो शरीरमा यति छिटै आक्रमण गर्न सक्दैन भनेर भनेको छ। र कोष सफा र स्वास्थ्य भएमा कुनै पनि रोगको शिकार बन्नु पर्दैन हैन। पहिलो कुरा भनेको हाम्रो जुन कोष मानव शरीरमा कयौं कोषहरू मिलेर मानव शरीरको संरचना भएको हुन्छ भने त्यही कोषलाई चाहिँ हामीले सधैँभरि स्वास्थ्य र सफा राख्ने हो भने हाम्रो शरीरमा कुनै पनि समस्याहरू चाहिँ आउँदैन। र यदि कोष सफा र स्वास्थ्य राख्न सकेन भने विभिन्न किसिमका समस्याहरू चाहिँ हामीले यहाँबाट चाहिँ पाउने गर्दछौँ। त्यसैले पहिलो कुरो भनेको हामीले हाम्रो शरीरभित्रको कोषलाई, तन्तुलाई सही हिसाबले स्वास्थ्य र सफा राख्ने कार्य चाहिँ हामीले गर्नुपर्छ। जसको लागि चाहिँ के गर्ने त, कसरी चाहिँ हामी जुन कोषलाई चाहिँ स्वास्थ्य राख्न सकिन्छ, अर्थात् जुन तन्तुहरूलाई चाहिँ सही हिसाबले राख्न सकिन्छ, जुन नेचुरल थियो त्यसैले चाहिँ हामी राख्न सकिन्छ भन्दाखेरि तपाईँ हाम्रो माझमा आज डिएक्सन कम्पनीले विभिन्न किसिमका उत्पादनहरू उत्पादन गरेको छन्। जुन प्रोडक्टहरू हामीले ती प्रोडक्टहरूलाई दैनिकी रूपमा सेवन गर्ने हो भने र त्यसको लेभललाई ध्यान दिने हो भने हाम्रो शरीरमा भएका ती कोषहरू, ती तन्तुहरू र ती प्रणालीहरूलाई चाहिँ बिस्तारै बिस्तारै त्यसले एउटा मेन्टेन गर्ने भएको कारणले गर्दाखेरि कसरी हामी हाम्रो कोषलाई सफा गर्न सक्छौँ, स्वास्थ्य बनाउन सक्छौँ भन्दाखेरि हामीले
डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू रेगुलरी रूपमा दैनिक रूपमा बिहान बेलुका कुनै पनि समय आफूले जुन खान लागेका वस्तुहरू जस्तो कि डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू र आफूले खाइरहेका जुन खाद्य वस्तुहरूको आहार विहारलाई मिलाउने हो र जुन विषादीयुक्त खानेकुरालाई कम खाने हो र डिएक्सन कम्पनीले उत्पादन गरेका ती प्रोडक्टहरूलाई धेरै मात्रामा कन्ज्युम गर्ने हो भने हाम्रो शरीरभित्र रहेका ती कोषहरू आफै बिस्तारै बिस्तारै सफा हुँदै जान्छन् र स्वस्थ बन्दै जान्छन् र हाम्रो शरीरमा कुनै पनि किसिमका रोगहरूलाई त्यति छिटै लाग्न दिँदैन। त्यो कारणले डिएक्सन कम्पनीले उत्पादन गरेका जुन मास्टर प्रोडक्ट जसमा आरजिजिएल हैन, जुन आरजीले शरीरमा भएको विषादीलाई सफा गरेर बाहिर फाल्ने काम गर्दछ, जुन आरजीले हैन, जुन ऋषि गानुले हाम्रो शरीरभित्र भएका विभिन्न किसिमका जुन टक्सिनहरू अर्थात् विषादीहरूलाई बिस्तारै बिस्तारै हाम्रो शरीरबाट बाहिर निकाल्ने काम गर्छ, अर्थात् डिटक्सिफाई गर्छ। र जिएल यदि हामीले आरजी र जिएलको सन्तुलनलाई मिलाएर खाने हो भने र गानोथेरापीलाई चाहिँ फलो गर्ने हो भने हाम्रो शरीरमा कुनै पनि रोगले त्यति छिटै आक्रमण गर्न सक्दैन। र जिएल जुन गानोसिलिमले असन्तुलन भएका जुन प्रणालीहरूलाई चाहिँ सन्तुलन गर्ने काम गर्छ र जिएलले हाम्रो शरीरमा भएका विभिन्न जति पनि प्रणालीहरू छन् ती प्रणालीहरूलाई जुन असन्तुलित रूपमा रहेका प्रणालीहरूलाई चाहिँ सन्तुलन गर्ने कार्य गर्ने भएको कारणले गर्दाखेरि र विभिन्न शरीरमा भएका कमी कमजोरीलाई चाहिँ परिपूर्ति गर्ने भएको कारणले गर्दाखेरि जुन जिएल चाहिँ हामीले दैनिक रूपमा धेरैभन्दा धेरै मात्रामा चाहिँ सेवन गर्न सक्यौं या उपभोग गर्न सक्यौं भने हाम्रो लागि धेरैभन्दा धेरै फाइदा हुनेछ। र जिएलले चाहिँ हाम्रो शरीरको अङ्गहरू, कोषहरू हैन र जुन अर्गानहरू र प्रणालीहरूलाई चाहिँ रिजेनेरेट गर्ने काम गर्दछ। र आजको यो संसारमा केमिकलले भरिएको दुनियाँमा हामीले अर्गानिक फुड सप्लिमेन्ट अर्थात् अर्गानिक खाना खान पाइरहेका छैनौँ। हाम्रो शरीरलाई जुन मात्रामा चाहिँ चाहिएको थियो त्यो मात्रामा चाहिँ हामीले दिन सकिरहेका छैनौँ। र आज संसारमै एक मात्रै प्राकृतिक तरिकाले कुनै पनि अपरेसनहरू नगरिकन र कुनै पनि शरीरमा जुन हुनुपर्ने सिस्टम भन्दा बाहिर नगइकन एउटा प्राकृतिक हिसाबले र प्राकृतिक पद्धतिले उपचार गर्ने जुन पद्धति नै आज गानोथेरापी हो। यो संसारमा यो भन्दा पहिला कुनै पनि उपचार गर्नको लागि या कुनै पनि रोगलाई चाहिँ आफ्नो शरीरबाट निकाल्नको लागि त्यसमा चाहिँ विभिन्न किसिमका हतियारहरू, औजारहरू डाक्टरले युज गरेर हाम्रो शरीरलाई चाहिँ चिराफारा गरेर विभिन्न किसिमका रोगहरूको चाहिँ नि नाम दिएर जुन अपरेसनहरू गरेर चाहिँ हाम्रो शरीरको उपचार गरिन्थ्यो भने आज संसारमा एउटै मात्र जुन प्राकृतिक उपचार पद्धति भनेको गानोथेरापी हो। त्यसैले जति पनि आज हामी यहाँ केही कुरा सिक्नको लागि उपस्थित भएका छौँ, जति पनि हामी यहाँ सिकेर आफ्नो जीवनलाई परिवर्तन गर्ने एउटा चाहनाले आएका छौँ भने हामी स्वयं त डिएक्सन कम्पनीको एउटा कन्ज्युमर हैन, डिएक्सन कम्पनीको उपभोक्ता
र डिएक्सनबाट चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भनेर चाहिँ डिएक्सनमा आबद्ध भएर हामीहरू अगाडि बढिरहेका छौँ भने हाम्रो लागि डिएक्सन कम्पनीले उत्पादन गरेका ती प्रोडक्टहरू त्यति नै महत्त्वपूर्ण र त्यति नै फलदायक चाहिँ हाम्रो शरीरको लागि छ। त्यसैले रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नको लागि यस शरीरका सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि जुन क्षमता गानोडर्ममा छ अरू कुनै वस्तुमा या अरू कुनै मेडिसिनमा ती क्षमता छैन। जुन क्षमता चाहिँ गानोडर्ममा छ। हाम्रो शरीरमा जति मात्रामा रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गरेर र शरीरमा भएका सम्पूर्ण समस्याहरूलाई चाहिँ समाधान गर्ने एउटै मात्र प्रक्रिया भनेको गानोडर्म हो। र गानोडर्मबाट जुन बनेका विभिन्न किसिमका प्रोडक्टहरू छन् ती प्रोडक्टहरूलाई हामीले सही हिसाबले उपभोग गरौँ भने हाम्रो शरीरमा कुनै पनि किसिमको समस्याहरू यति छिटै आइहाल्दैन। मतलब कि गानोडर्म सेवन गर्ने बित्तिकै हामीलाई कुनै डाक्टर हस्पिटल क्लिनिक चाहिँदैन भन्न खोजेको होइन कि यदि हामीले हाम्रो शरीरलाई मेन्टेन गर्ने हो भने र हामीले खाइरहेको कुरा जुन हामीले गरिरहेको भोजन त्यसलाई चाहिँ सही हिसाबले खाने हो भने र खानेकुरालाई पनि परिवर्तन गर्ने हो भने र त्यसको साथसाथमै डिएक्सन कम्पनीले उत्पादन गरेका विभिन्न किसिमका प्रोडक्टहरूलाई चाहिँ उपभोग गर्ने हो भने हाम्रो शरीरमा यति छिटै रोग लाग्न सक्दैन। र कुनै पनि यदि रोग लागिहालेमा या कुनै पनि किसिमको समस्या आइहालेमा यदि तपाईँ हाम्रो जुन रोग प्रतिरोधात्मक क्षमता ठिक छ एकदम सही छ र जुन प्रणालीले एकदम सही हिसाबले काम गरिरहेको छ भने हाम्रो शरीरमा कुनै पनि त्यस्तो समस्याहरू यति छिटै आइहाल्दैन हैन। र गानोडर्मले चाहिँ शरीरमा सम्पूर्ण प्रणालीलाई जुन मजबुत बनाउन र जसले चाहिँ नियमित रूपमा कार्य नगरिरहेका जुन प्रणालीहरू जसलाई चाहिँ नियमित रूपमा कार्य गर्नको लागि यसले सहयोग पुर्याउने काम गर्दछ भने यदि हाम्रो शरीरमा कुनै पनि अङ्ग तन्तु हैन कोष अर्गन विभिन्न जुन वस्तुहरू मिलेर हाम्रो मानव शरीरको चाहिँ एउटा संरचना बनेको छ र कुनै न कुनै किसिमले कुनै न कुनै खानपान या केही न केही कारणले गर्दाखेरि हाम्रो शरीरमा यी कुनै न कुनै समस्याहरू आइपर्छ हैन जसको कारणले गर्दाखेरि चाहिँ हामी बिरामी हुन थाल्छौँ र जुन कारण भनेको चाहिँ त्यही नै हो जुन विषादीको कारणले र प्रणालीमा असन्तुलनको कारणले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू देखा पर्न थाल्छन् जसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ रोग भन्ने गर्छौं हैन। जस्तो कि हाम्रो शरीरमा अर्थात् मानव शरीरमा चाहिँ जुन रक्तचापको तहको मात्रामा घटी या बढी भयो भने पनि त्यसलाई चाहिँ हामीले रोग भन्छौं भने हाम्रो शरीरमा चिनीको मात्रामा बढी भयो भने या त्यसको मात्रामा कम भयो भने पनि त्यसलाई नै रोग नै भयो भन्छौं भने हाम्रो शरीरमा चिल्लो पदार्थको मात्रा यदि बढी भयो भने पनि र यदि कम भयो भने पनि हामीले त्यसलाई रोग नै भन्ने गर्दछौं। र यदि हाम्रो शरीरमा हर्मोनको मात्रा वृद्धि हुने हो भने र हर्मोनको मात्रा चाहिँ कम हुने हो भने पनि हामीले त्यसलाई रोग नै भन्ने गर्दछौं हैन। र यदि हाम्रो शरीरमा पोषण तत्व बढी भइरहेको छ हामीले खाएका खानेकुरामा चाहिँ पौष्टिक तत्व चाहिँ एकदम बढी भइरहेको छ भने पनि त्यसलाई चाहिँ रोग नै भनिन्छ। र हामीले खाएका ती पोषण तत्व कमी भइरहेको छ भने पनि त्यसलाई
रोग नै भनिन्छ हैन। र त्यसै गरी गानोडर्मको जब गानोडर्मले चाहिँ कसरी उपचार गर्छ या गानोडर्म चाहिँ सेवन गरिसकेपछि कसरी स्वास्थ्य बन्न सकिन्छ त भन्दाखेरि जबकि गानोडर्म सेवन गरिसकेपछि न त रक्तचापलाई चाहिँ उच्च बनाउने हो न त त्यसलाई न्यून गराउने हो हैन, न त चिनीको मात्रालाई घटाउने हो न त चिनीको मात्रालाई बढाउने हो। जुन गानोडर्मले चाहिँ हाम्रो शरीरमा भएको जुन प्याङ्क्रियस इन्सुलिनको हर्मोनलाई चाहिँ उत्पादन लेभललाई र हर्मोन उत्पादन गर्ने प्रक्रियालाई चाहिँ सामान्य बनाएर चाहिँ जुन गानोडर्मले चाहिँ हाम्रो शरीरको उपचार गर्ने काम गर्दछ, जसमा चाहिँ प्याङ्क्रियसको इन्सुलिन हर्मोन उत्पादन गर्ने जुन लेभललाई बराबर बनाएर र हर्मोन उत्पादन हुने प्रक्रियालाई चाहिँ सामान्य बनाएर उपचार गर्ने काम गर्दछ हैन। र जसले चाहिँ हाम्रो शरीरभित्र रहेको जुन कोलेस्ट्रोलको मात्रालाई हैन, ग्लुकोजको मात्रालाई चाहिँ नियन्त्रण गरेर जुन शरीरको जुन प्रणालीहरू छन् ती प्रणालीहरूलाई चाहिँ नियमित गर्ने काम गर्दछ। गानोडर्मले हाम्रो शरीरमा आवश्यक वस्तुहरूको परिपूर्ति गर्ने काम गर्दछ भने अनावश्यक वस्तुहरूलाई नियन्त्रण गरी बाहिर फाल्ने काम गर्दछ र प्रणालीलाई हाम्रो शरीरमा रहेको प्रणालीलाई सन्तुलनमा राख्ने काम गर्दछ। जसमा यहाँ देख्न सक्नुहुन्छ प्रणालीहरू हैन, मानव शरीरमा विभिन्न किसिमका प्रणालीहरू मिलेर बनेका छन्। पहिलो त कोष मिलेर अङ्ग मिलेर तन्तु कोष मिलेर अङ्ग मिलेर तन्तु मिलेर चाहिँ प्रणालीको निर्माण भएको हुन्छ भने जसमा यहाँ देख्न सक्नुहुन्छ रक्त सञ्चार प्रणाली हैन, त्यसै गरी अस्थिपञ्जर प्रणाली, मांसपेशी प्रणाली, पाचन प्रणाली, श्वास प्रश्वास प्रणाली हैन, प्रजनन प्रणाली, स्नायु प्रणाली, लसिका प्रणाली, उत्सर्जन प्रणाली, ग्रन्थि प्रणाली, मूत्र निष्कासन प्रणाली गरेर जम्मी मानव शरीरमा 11वटा प्रणालीहरू चाहिँ मिलेर मानव शरीरको संरचना भएको छ। र यी प्रणालीको बारेमा मैले धेरै कुरा परिचर्चा गरिन, यसलाई विश्लेषण गरिन, किन भन्दाखेरि यदि हजुरहरूलाई प्रणालीको बारेमा पनि केही कुरा आवश्यक पर्यो भने हजुरहरूले पछि भन्न सक्नुहुन्छ हैन, जसको लागि चाहिँ मैले आज नभए तापनि अर्को दिन या हाम्रो गुगल क्लास जुन क्लासरुम छ त्यहाँबाट पनि मैले हजुरहरूलाई चाहिँ अभिलेबल गराउन सक्नेछु भन्ने आशा राखेको छु। र त्यसै गरी यी सबै प्रणालीहरूले चाहिँ प्राकृतिक तरिकाले आफ्नो कार्य नियमित गरिरहँदासम्म चाहिँ हाम्रो शरीरमा कुनै पनि समस्या अर्थात् रोग लाग्दैन हैन। यदि यी प्रणालीहरूले कार्य गर्न छोड्ने हो भने कुनै न कुनै एक प्रणालीले मात्रै उसको निरन्तर रूपमा गर्नुपर्ने कार्य गर्न छोड्यो भने हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू चाहिँ त्यहाँबाट उत्पादन हुने गर्दछ हैन। र विभिन्न किसिमका जुन विषादीहरू, जुन टक्सिनहरू जुन चाहिँ बाहिरी किसिमले पनि आउने गर्दछन् र शरीरभित्र पनि
उत्पादन हुने गर्दछन्। जस्तो कि कोषहरूमा पनि विभिन्न किसिमका जुन विषादीहरू चाहिँ उत्पन्न हुने गर्दछन्, जसको कारण चाहिँ खानापिना हैन, यदि हामीले सही हिसाबले सन्तुलित रूपमा खानेकुराहरू खाइरहेका छैनौँ भने हाम्रो शरीरमा रहेका कोषहरूमा आफै विषादीहरू चाहिँ उत्पन्न हुने काम गर्दछ। र प्रणालीमा चाहिँ विभिन्न अवरोधहरू सिर्जना हुने गर्दछ। शरीर अनियमितता र असन्तुलितता हुने गर्दछ हैन। र त्यसै गरी रोगहरूले चाहिँ पहिला बिस्तारै बिस्तारै कोषमा नै आक्रमण गर्दछ, जबकि कोषबाट नै कुनै पनि रोग, सानो होस् या ठुलो रोग होस्, ती रोगहरूले भनेको पहिलो कुरो हाम्रो शरीरभित्र रहेका ती कोषहरूलाई नै आक्रमण गर्ने काम गर्दछ। र बिस्तारै बिस्तारै कोषबाट चाहिँ हाम्रो शरीरभित्रै जुन रोगहरू चाहिँ फैलिने काम गर्छ, जुन शरीरभित्र चाहिँ आफै जुन विषादीहरू चाहिँ, जुन टक्सिनहरू चाहिँ शरीरको विभिन्न अङ्गहरूमा र विभिन्न भागहरूमा चाहिँ पुग्ने काम गर्दछ। कोष स्वास्थ्य भएपछि टिस्यु अङ्ग प्रणाली र स्वास्थ्य नै स्वस्थ हुन्छ। त्यसैले गानुडर्मको सेवनलाई चाहिँ अलि फोकस गर्नुपर्ने हुन्छ हामीले। किन भन्दाखेरि हाम्रो जुन डिएक्सन कम्पनीले उत्पादन गरेका जुन गानुडर्मका प्रोडक्टहरू छन्, ती प्रोडक्टहरू भनेको जति पनि प्रोडक्टहरू छन् ती रोग विशेष नभएर हाम्रो शरीरको कोषसँग विशेष भएको कारणले गर्दाखेरि, रोग विशेष नभएर कोषसँग विशेष भएको कारणले गर्दाखेरि हाम्रो शरीरभित्र रहेका विभिन्न किसिमका कोषहरूलाई नियमितता, पूर्णजन्म हैन, विभिन्न कोषहरू, हाम्रो शरीरभित्र रहेका विभिन्न कोषहरू त अटोमेटिक कतिपय कोषहरू 120 दिनभित्रमा मर्ने गर्दछन् भने कतिपय कोषहरू, मरेका कोषहरू पनि पूर्णजन्म हुने कार्यहरू चाहिँ गरिरहेको हुन्छ भने कतिपय कोषहरू चाहिँ पूर्णजन्म हुन नसकेको कारणले गर्दाखेरि नै हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू आउनुको कारण भनेको त्यो हो हैन। र जुन डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू छन्, ती प्रोडक्टहरू भनेको एकदम यहाँहरू सबैलाई थाहा भएको कुरा हो, नेचुरल छ हैन, अर्गानिक छ। यदि प्रोडक्टलाई चाहिँ हामीले स्वास्थ्य व्यक्ति होस् या अस्वास्थ्य व्यक्ति या त कुनै ठुलै बिमारी नै भए तापनि प्रोडक्टको लेभललाई मिलाएर र जुन गानोथेरापीलाई चाहिँ फलो गर्ने हो भने हामीले हाम्रो शरीरभित्र भएका समस्याहरूलाई एकैचोटि त रिड्युस गर्न सकिँदैन, तर पनि बिस्तारै बिस्तारै जुन शरीरमा भएका रोगहरू अर्थात् ती टक्सिनहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ निष्कासन गर्न सकिन्छ, अर्थात् त्यसलाई चाहिँ डिटक्सिफाई गर्न सकिन्छ। यदि हाम्रो शरीरमा भएका टक्सिनहरू शरीरबाट बाहिर निस्किने हुन् भने हाम्रो शरीर यतिकै स्वास्थ्य हुन्छ हैन। त्यसैले डिएक्सन कम्पनीले उत्पादन गरेका ती विभिन्न प्रोडक्टहरू छन्, जसमध्ये आरजी, जिएल, स्पिरुलिना, कोडिसेफ हैन। यी भनेको लगभग 5 वटा जुन प्रोडक्ट भनेको चाहिँ एकदमै महत्त्वपूर्ण प्रोडक्ट छन्। 5-7 वटा प्रोडक्टहरू ती चाहिँ एउटा मास्टर प्रोडक्टको रूपमा पनि लिन सकिन्छ। मास्टर प्रोडक्ट त खासमा हामीहरू भन्ने गर्छौँ आरजी, जिएल, स्पिरुलिनालाई, तर पनि आरजी, जिएल, स्पिरुलिना, कोडिसेफ हैन, यी प्रोडक्टहरूलाई चाहिँ हामीले रेगुलर रूपमा हाम्रो शरीरलाई चाहिँ यदि दियौँ भने, हामीले हाम्रो शरीरमा ती प्रोडक्टहरू चाहिँ इन्भेस्ट गर्यौँ भने हाम्रो शरीरमा यी विभिन्न किसिमका रोगहरू चाहिँ लाग्दैन हैन। र हामीले पहिलो कुरो भनेको के बुझ्नुपर्छ र के जान्नुपर्छ भने हाम्रो शरीरको जुन इम्युन सिस्टम अर्थात् रक्षा प्रणाली नै
सबैभन्दा ठुलो अङ्ग हो। यदि हाम्रो जुन इम्युन सिस्टम नै सही छैन भने हामीलाई कुनै पनि रोगहरूले चाहिँ एकदमै छिटोभन्दा छिटो आक्रमण गर्न सक्छ। र अर्को कुरा भनेको तपाईँ हाम्रो शरीर जुन तपाईँ हाम्रो शरीर छ त्यो नै हाम्रो शरीर चाहिँ एउटा डक्टर हो। बडी इज आवर डक्टर भने जस्तै ती बाहिर जति पनि हस्पिटल या क्लिनिकमा बसेका या कुनै पनि क्षेत्रमा भएका डक्टरहरू भनेको चाहिँ शरीरमा कुनै पनि समस्या होइन जसको चाहिँ जुन इमर्जेन्सी होइन इमर्जेन्सी सेवाको लागि चाहिँ ती डक्टरहरू हुन् भने हाम्रो शरीरमा के भइरहेछ के भइरहेको छैन भन्ने कुरा चाहिँ हाम्रो शरीर आफैले जानकारी दिने भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो शरीर त्यो नै डक्टर हो। त्यसैले तपाईँ हाम्रो शरीरभित्र भएका ती कोषहरू ती अङ्गहरू ती तन्तुहरू ती प्रणालीहरूलाई चाहिँ तपाईँ हामीले सही हिसाबले त्यसलाई चाहिँ कुनै पनि किसिमका रोगहरूले र कुनै पनि विषादीहरूले चाहिँ आक्रमण गर्न नदिने हो भने तपाईँ हाम्रो शरीरमा कुनै पनि रोगहरू यति छिटै लाग्न सक्दैन। मानव शरीरमा यो क्यान्सर भन्ने जुन कोष भनेको चाहिँ मानव शरीरमा चाहिँ अटोमेटिक रूपमा चाहिँ दिन प्रतिदिन बढिरहेको हुन्छ र तपाईँ हामीले खाएको खाना चाहिँ ती खानालाई चाहिँ ती कोषलाई चाहिँ जुन बढिरहेको जुन क्यान्सर भन्ने तत्त्वलाई चाहिँ हाम्रो जुन खानपानले चाहिँ त्यसले बिस्तारै बिस्तारै चाहिँ डिटक्सिफाई गर्दैछ भने ती कोष चाहिँ बढ्न दिँदैन। त्यो चाहिँ पछि गएर ठुलो समस्या आउन सक्दैन। यदि हामीले खाइरहेको जुन खाना ठिक छैनन् भने र जुन खाना खानुपर्ने थियो ती खाना चाहिँ हामीले खाइरहेका छैनौँ भने ती कोषहरू भनेको अटोमेटिकली रूपमा बढ्दै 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 गएर चाहिँ एउटा ठुलो रूपमा चाहिँ एउटा भयङ्कर रूपमा चाहिँ एउटा रोग सिर्जना हुने गर्दछ। त्यसैले हामीले खाएका खाना र हामीले जति पनि पिउने गरेका पेय पदार्थ होइन ती वस्तुहरू र ती पदार्थहरू चाहिँ हामीहरूले कुन हिसाबले र कसरी उपभोग गरिरहेका छौँ त भन्ने कुरा हामी आफैले नै बुझ्नुपर्ने हुन्छ। यदि स्वास्थ्य रहने हो भने हामीले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू गर्नुपर्ने हुन्छ र शरीरमा मेरो शरीरमा म कुनै पनि रोगले आक्रमण गर्न दिन्न, मेरो शरीरमा मेरो शरीरलाई चाहिँ एकदम मजबुत बनाउँछु भन्नुहुन्छ भने हामीले चाहिँ दैनिकी रूपमा हामीले खाएका खाद्य वस्तुहरू होइन र हामीले जुन पिउने गरेका जुन पेय पदार्थहरू होइन र विभिन्न किसिमका जुन क्रियाकलापहरू चाहिँ हामीले दैनिक रूपमा शारीरिक रूपमा होइन मानसिक रूपमा र सामाजिक रूपमा चाहिँ सही कार्य गर्ने हो भने हाम्रो शरीरमा कुनै पनि किसिमका रोगहरूले आक्रमण गर्न सक्दैनन्। त्यसैले मानव शरीरमा विभिन्न किसिमका होइन करोडौं कोषहरू करोडौं तन्तुहरू करोडौं जुन प्रणालीहरू होइन जसले चाहिँ मानव शरीरको चाहिँ निर्माण भएको छ भने त्यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ हामीले कसरी सुरक्षा गर्ने भन्ने कुरा तपाईँ र मेरै हातमा हो। यदि तपाईँले र मैले ती कुरालाई चाहिँ ध्यान नदिकन यस्तै त हो नि हो हामी त यस्तै त हो नि जस्तो छ त्यस्तै छ जस्तो छ त्यस्तै चल्छ भन्ने हो भने तपाईँ हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू आउने गर्दछन्। त्यसैले हामीले खानेकुरा चाहिँ एकदम फोकस गर्नुपर्छ। हामीले के खाइरहेका छौँ, हामीले के गरिरहेका छौँ, हामीले के पिइरहेका छौँ होइन ती कुरालाई चाहिँ हामीले फोकस गर्ने हो र ती कुरालाई चाहिँ हामीले सन्तुलन गर्ने हो भने हामी संसारमा एउटा उत्कृष्ट मानव जाति मध्ये त्यसमा पनि एकदम स्वस्थ मान्छे चाहिँ हामी बन्न सक्छौँ। हुन त मानव जुन संसारमै एकदमै उत्कृष्ट र बुद्धिमानी जीव नै मानिस हो भने आज मानिसहरूले जुन गर्ने कार्यहरू ती कार्यहरू चाहिँ एकदम सही छैनन्, बुद्धिमानी छैनन् होइन जसमा चाहिँ उत्कृष्ट छैनन्। त्यसैले चाहिँ
हामी दिन प्रतिदिन रोगका शिकार बन्न गइरहेका छौँ। आजको यो संसारमा यो 21औं शताब्दीमा हामी यो केमिकलले भरिएको दुनियाँमा हैन हामीले चाहिँ नि जुन खाइरहेका वस्तुहरू, जुन हामीले पिइरहेका पानी, पेय पदार्थ, जुसहरू, विभिन्न किसिमका पेय पदार्थहरू र हामीले चाहिँ लिइरहेका जुन अक्सिजन पनि जुन नेचुरल छैनन्, त्यो भएको कारणले गर्दाखेरि हामीले कुनै पनि नराम्रो काम नगरे तापनि हाम्रो शरीर त्यतिकै बिरामी र अस्वस्थ भइरहेको कारणले गर्दाखेरि अहिलेको यो समयमा हामीले खानालाई परिवर्तन गर्नको लागि एकदमै जरुरत छ। त्यसैले डिएक्सन कम्पनीले जुन उत्पादन गरेका ती प्रोडक्टहरू, जति पनि प्रोडक्टहरू छन्, ती प्रोडक्टहरूलाई चाहिँ हामीले सन्तुलित आहारको रूपमा र खाद्य वस्तुको रूपमा अर्थात् भिटामिन वस्तु या कुनै पनि हामीले बाहिरी बजारबाट जुन क्लिनिक मेडिकलहरूबाट चाहिँ हामीले खरिद गरेर खाने भिटामिन भन्दा पनि हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका विभिन्न किसिमका प्रोडक्टहरू, विभिन्न किसिमका जुसहरू हैन, डिएक्सन कम्पनीले धेरै सामानहरू चाहिँ उत्पादन गरेको छ, जसमा चाहिँ हाम्रो शरीरको लागि शक्ति दिने, हाम्रो शरीरलाई चाहिँ हाम्रो शरीरको जुन इम्युन सिस्टमलाई चाहिँ मजबुत बनाउने र त्यसको साथसाथमै चाहिँ विभिन्न किसिमका जुसहरू हैन, विभिन्न किसिमका कफीहरू र विभिन्न किसिमका चियाहरू लगायत हाम्रो शरीरमा दैनिक रूपमा चाहिँ हामीले राम्रो बन्नका लागि या राम्री बन्नका लागि हामीले विभिन्न बजारबाट जुन सामानहरू चाहिँ उपभोग गरिरहेका छौँ, ती कस्मेटिक सामानहरू भने हामीले आज डिएक्सन कम्पनीबाट चाहिँ उत्पादन भएका ती सम्पूर्ण सामानहरू चाहिँ आफैले आफ्नै शरीरमा युज गरेर स्वास्थ्य बन्न सकिन्छ। त्यसैले आज मैले यहीँसम्म भने, यहाँहरूलाई के कस्तो लाग्यो, मैले जानेको बुझेका कुराहरू चाहिँ यहाँहरूमाझ राखेँ र फेरि भोलि हामी जुन आउने सेसनमा हामी चाहिँ गानोडर्मकले गर्ने कार्यहरू र जुन गानोडर्मकको सेवनपछि चाहिँ दिने प्रतिक्रियाहरू, लक्षणहरूको बारेमा कुराहरू गर्नेछौँ र यदि हजुरहरूलाई जुन प्रणालीको बारेमा केही कुराहरू चाहिँ आवश्यक पर्यो भने जुन मानव शरीरमा भएका 11वटा प्रणालीहरू छन्, ती प्रणालीहरूको बारेमा हजुरहरूलाई केही जान्न या केही बुझ्न या हजुरहरूले पनि आफैले पनि यसको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने यहाँहरूले पनि आफैले हेर्न सक्नुहुन्छ, जसमा चाहिँ गुगलबाट पनि हेर्न सक्नुहुन्छ हैन, जुन सिस्टमको बारेमा, र हजुरले नेपालीमा पनि लेख्न सक्नुहुन्छ जुन प्रणालीहरू हैन, जस प्रणालीहरूको बारेमा, र त्यहाँबाट पनि विभिन्न कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ भन्दै अहिलेको यो समय चाहिँ फेरि पनि मैले हाम्रो तारना सरलाई नै सुम्पिदिए। हस्त नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु सम्पूर्ण